दसैँ नमस्ते अनि हार्दिक स्वागत छ विशेष गरी अहिले राजनीतिक पेरिफेरीलाई निहाल्दाखेरि राजनीतिले पनि देशमा उथल पुथल बनाएको छ हात जोडेर म के भन्छु भने यी संसारका युवा युवती सबैजना दुईजना तिनजना दसजना पक्रेका थियौँ यहाँ सेलाउँदै जाँदैछ ए रवि लामी छानेज्यू ए ज्ञानेन्द्र साईज्यू उहाँ अगाडि बसेर यो कुरा प्रुफ भयो भने प्रचण्डज्यू तपाईँ जेल जाने हो भन्दा प्रधानमन्त्री उहाँ जाने यो तरिकाले हुनेवाला छैन यो तरिकाले देश चल्दैन मान्छे बेरोजगारी भएको छ मान्छे बर्बाद भएको छ मान्छे डिप्रेसनमा गएको छ बालबच्चा स्कुल जान छोडे हरेक कुराको तनाव भएको बेला एउटा मानव तस्करले चलाएको संसद भवनभित्र अहिले पनि तिमीहरू एउटा युवा त्यत्रा युवा युवती गर अहिले पनि खालि त्यही कथा गाउन थाल्छौ भने तिमीहरूको पनि काम छैन अगर तिमीहरू यहाँ सुन अगर म रवि लामी छानेज्यू ज्ञानेन्द्र साईज्यू सबैलाई म के भन्न चाहन्छु भने यी मानव तस्करलाई हामीले ल्याएर तल घोप्टो न पारेर हामी युवाले देश चलाउन सकेनौँ भने यो दुई महिनाबाट तिन महिनाभित्रमा देश धेरै ठुलो दोस्रो चरणमा पुग्यो अब अब लगभग टुङ्गिने हो नै म के भन्दैछु म बार बार भन्दैछु धरोटी होइन देश निकाला गर्नुपर्छ चा, भ्रष्टाचारीलाई कसले सक्छ हिजो बाहुन्न हजार छ छप्पन्न हजार जनताले बनाएर पठाएको रवि लामी छानेले पचास हजार जनताले उहाँ पश्चिम वहाँ कुन कुनाबाट पठाएको ज्ञानेन्द्र साईले झापाबाट पठाएको राजेन्द्र लिङ्गेनले काठमाडौँबाट पठाएको बालेनले इलामबाट पठाएको योगेश भट्टराईले वडा नम्बर चारबाट पठाएको गगन थापाले यी सबैले गरेनन् भने म जान्छु संसद भवनभित्र भाइ मलाई तारा बरालले बोल्दा त टेप लगाइदियो पक्रेर लगे अनि म गएपछि त त्यहाँ त मेरी आमा बौलाउँछन् पुलिसहरू पनि म बार बार भन्दैछ हतडी लाउन सकेनन् हातकडी हातकडी होइन यहाँ के के सम गर्नुपर्छ भन्ने कुरा यहाँ मिल्दैछ यी बुढा मैले बारम्बार तपाईँहरूले बार बार भन्नुहुन्छ नि यो कथा मात्रै हो यो।, यो कथा हुँदै आएको थियो सुन्नु न सुन्नु ती मात्रै तपाईँका लिपि खोल्नु छ यहाँ राजालाई मारेदेखि मदन भयो कसले मैले अघि कसलाई पठाएको थिएँ उनीहरू त संसदमा बोलिरहने कथा सुनाउने मात्रै हुन् अब कथा अगर तपाईँहरू सक्नुहुन्न भने कि हामीलाई आएर मार्नुहोस् नभए हामीलाई छिराउने कोसिस गर्नुहोस् र त्यो पुलिसको तगारो हटाउने कोसिस गर्नुहोस् तिन सेकेन्डमा कोठालामा पगडेर हामी पाँच सयजना युवाले लसर कसैलाई सोध्नु पर्दैन यी मानव तस्करलाई पकड्नलाई यी अपराधीलाई पक्रलाई सोध्नुपर्छ प्रत्येक ज्ञानेन्द्र साई पनि उफ्रिएको छ मसँग प्रुफ छ भन्छ रवि लामी छाने सबै प्रुफ छ त हेर्ने के छ बाँकी अब त्यहाँ अब म बारम्बार भन्दैछु यो बाबुको अगाडि छोरो उफ्रिनु भएन नि म बाका त अब हात खुट्टा बाँध्दैन उहाँ भुमरीमा हालिदिने हो बङ्गलादेश कबा आउँदैछ राष्ट्रपति यहाँ सुन देख्नुभयो नि सुन्नु सय वर्षदेखि चिम्ो भएर बसेका जुकालाई हटाउन चाहिँ गाह्रै पर्छ त्यस्तो गरेर पेल्नु पनि हुँदैन तपाईँहरूले होइन किनभने अब एउटा कुरा भन्नु मेरो गाउँ झापा दमक चप्रामारी है त्यो चप्रामारीमा रतुवा खोलो छ ओलीले पनि त्यही रतुवा खोलो सडचालिस सालमा देखाएर भोट जित्यो कृष्ण सिटौलाले पनि त्यही खोलो देखाएर भोट जित्यो यहाँ सुन है राजेन्द्र लिङ्गदेन त्यही त्यस्तै देखाएर जित्ने कुमार बुढा थोकी त्यस्तै जिताएर ती आउँदै पछि अहिले अर्को खोलो जस्ताको तस्तै त्यहाँबाट हामी उठी बास आफ्नो गाउँ छोड्यौँ बाटो छैन केही छैन बस्न दिएनन् हिँड माओवादीमा भने अब लगे घर सर्नु पऱ्यो गाउँ छोड्नु पर्यो हे मानव तस्कर हो तिमीहरूले जतिसुकै मिडियाले पेल्न खोजे पनि सरकार प्रचण्डको छ तिमीहरूलाई सिन्डिकेट लाउँछ भनेर तिमीहरू सरकारको विरुद्ध बोल्दैनौ तर हामी बोल्छौ यी अपराधीले त तिमीहरूको सिन्डिकेट मात्रै नै तिमीहरूलाई एक शब्द केही भने पनि भन्नु यी बेला बेला उठ्ने पनि गरेका छन् तिमीहरूका यी यी हाउगुजीका त्यहाँ कुरा र दोस्रो कुरा तिमीहरू जसरी भन्छौ त्यो होइन रवि लामी छाने ज्ञानेन्द्र साई वागले रमेश करेल सबै बौलाका छन् यो दुईमै हेर हिजो अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयमा रवि लामी छानेका सचिवहरू गएर सोद्धाखेरि त्यहाँनेरि अर्थमन्त्रीले बोल्नै दिएन अनि त्यहाँ सिधै प्रश्न गरियो हाम्रो घन्टी पार्टीबाट तपाईँ किन धेर बोल्नुहुन्छ तपाईँ हामी आउँदाखेरि हामीलाई किन बोल्न दिनुहुन्न यहाँ सुन यता योगेश भट्टराई साइडमा थिए अनि योगेश भट्टराईलाई पनि म भन्दैछु तपाईँहरू एक सेकेन्ड बोल्नुभयो भने हामी छत्तिस घन्टा बोल्नुपर्छ तपाईँहरूले बौद्ध बोल्नुभयो यी पार्टीहरूले बौला बनाए राजालाई आएर मारेर गयो बाइस वर्षदेखि कथा छ मदन भण्डारीलाई मारे कथा छ न्यायाधीश मारे कथा छ ड्याङ ड्याङ गोली हालेर हाम्रो गाउँको एसएसपी सहित उहाँ टिकापुरमा हाले चौधरीलाई जेल हाल्दाखेरि जन्म कैदी त उहाँ ऋषि धमालाकी कि बुढी बौला र सानो छैन यहाँ सुन सब आगो आगो को यो आगो यो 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 को बाल्ने मार्केटमा के के आउँछ तिमीहरूको कुरा कहिले बुढीको कहिले बुढी यी कुरा नगर यी गन्दी त्यो एउटा फिल्म हेरेको तिमीहरूले हिन्दी फिल्म कलाकारी त पोखेको भन्न मिल्यो नि त कलाकार हुन् नि त होइन कलाकार अनि कलाकार राजनीतिकमा छन् जस्तै युवतीहरूको सिन्दुर पुसिएको छ टिकापुरका काण्डमा आमाहरूको मुट्टु कलेजो फुटेको छ अनि को मरेका छन् देशका अङ्ग रक्षक त्यतिकै छोड्नेवाला यो राष्ट्रियपति तिमीहरूको राष्ट्रियपति हामी जब संसद मान्दैनौँ संविधान मान्दैनौँ कानुन मान्दैनौँ जब हामी युवा मान्दैनौँ तर यिनीहरूले सिद्ध्याब गर्ने कसरी आउँछन् त्यहाँ माओवादीका काङ्ग्रेसका एमआलए का, राप्रापाका सबै युवा त्यहाँ टेबल ठटाएर अधिकार माग्दैछन् हामी पार्टी नभनौँ राष्ट्रिय एउटै आमा हो राष्ट्रियताको लागि र जनताका अगाडि गएर हात थापेर मागेर ल्याएको भोटलाई हामीले किन यहाँनिर दबाउँदैछौँ जनताका कुरा किन उठ्दैनन् अपराधीहरूका कुरा लुक किन लुक्विन्छन् हामीलाई कुनै बोल्न दिँदैन भनेर चेलीबेटीदेखि सबै बोल्नु भएको छ त्यस्तो साह्रो नपेल्नुहोस् तपाईँहरू पेल्नुहुन्छ भने प्रचण्डलाई हाल्नुपर्छ जेल भनेर मलाई

कि त्यसैका मान्छे हुन् जो एउटा बियरका बोतल र कुखुराका फिलामा बिक्थे भाइ हो यहाँ सुन तर हामी त होइन नि त हामी त आफ्नो परहरी अनि किन चोरैको सेक्रेटी दिँदैछ हाम्रो आर्मी पुलिसले सुन यता मानव तस्करकै सेक्रेटी दिँदैछ यहाँ सुन यता भने त्यो एउटा आएको होइन यहाँ त मानव तस्कर त प्रधानमन्त्री राष्ट्रपति शेरबहादुर देव बुढी नाति ना यी सब

त हुन न म कहानी त तिम्रो अर्थ लगाइदिनु त राष्ट्रपति को छ काङ्ग्रेसको छ माओवादी प्रधानमन्त्री कसको छ माओवादीको छ गृह मन्त्री कसको छ माओवादीको छ चोरै चोरले भरिएको ठाउँमा दुई चारजना चोर पक्र साम्य हुँदैन केस यो वर्षौँदेखि म भन्दैछु सुन न वर्षौँदेखि लुटिएर रका एजेन्ट विदेशीका दलाल कोही रवि लामी छाने मार्ने बोल्ने बित्तिकै मार्ने धम्की आयो यही देशमा राजा सिद्धि यही देशमा सबै सिद्धि भने हामी युवाको त अहिले संसद भवनभित्र कोही छैन नि त भने हामीलाई त त्यहाँ <avic> पस्नु छ <मस्थ> पहिला सबैभन्दा ठुलो कुरा पस् टाइम लाग्छ त्यसरी आत्तिनु हुँदैन यत्रो एक सय तेइस पानाको किताब छ त्यो समय लाग्छ त्यत्तिकै निक्लिँदैन अब कसै फेरि उनीहरूको कार्यकालमा पनि समय लाग्छ भन्दा परिवर्तन कहिले सुन अब रवि लामी छाने भनेको एउटा अगाडि आएर मान्छेको सार्वजनिक गर्न सकेन रवि लामी छाने भनेको एउटा पार्टीको एउटा व्यक्ति हो रवि लामी छानेका पछाडि जुन ती घन्टी सुन्ने छन् नि एउटै ठाउँमा त चितवनमा मात्रै छप्पन्न हजार छन् यहाँ सुन है मेरा मिडिया दाजुभाइ हो जस्तो ज्ञानेन्द्र साईका गर्छ कि भनेर होला कि तर यो फेरि कहानी यस्तो होइन होइन यो मरिगाई हुँदैन यो अर्थतन्त्र डमाडोल भएका बेला यस्तो हुँदैन यो तिमीहरूले बुझेका छैनौ नेपालमा मात्रै होइन विश्वमै नेताहरूलाई उ निकाल्दै भुइँमा फ्याँक्दै राष्ट्रपतिलाई निकाल्दै भुइँमा फ्याँक्दै गरेको रेकर्ड तिमीहरूले संसारमा सुनेका छ त्यो निकालेर राख्ने चाहिँ कसलाई अब अब हामी युवा जाने राम्रा छानिएका जो जनताले अनि रवि लामी छाने गृह मन्त्री हुने बित्तिकै मैले के भने अब बर्बाद बनाइदिए भने बर्बाद बनाइदिएन सुनाएन नारायण काजी श्रेष्ठ कुर्सीमा बस्ने बित्तिकै लगेर अहिले तस्कर नारायण काजी श्रेष्ठ नारायण काजी श्रेष्ठले मानव तस्कर होइन मानव तस्कर यही मान्छे हो के भन्छ म माला जप्छु ए म जाँड रक्सी खान्न म माछा मासु खान्न म मा फलानो ढिक्नु हाम्रा खुन पिएका चाहिँ कसले हुन् हाम्रा चोप्टा लुसेका कसले हुन् पगडेको कल्ले हुन्छ

त्यतिखेर आमाले गुहार माग्दा तिमीहरू पनि माओवादीको चपेटामा थियौ त्यतिखेर बाउले गुहार मार्दा तिमीहरूको दिदी पनि माओवादीको चपेटामा थियौ त्यतिखेर आर्मीको चपेटामा थियौ भने सबै कुरा हामीले भोगेर हामी बाँचेर यसरी चालिस वर्ष बयालिस वर्ष अडतिस वर्षका युवा यसरी बाँचेर बस्नु नै हामीलाई ठुलो कुरा हो माटो टाउकामा हालेर आएका छौँ आफ्नो राष्ट्रिय र धरती माताको एउटै माता, माता हुन् सबैका भनेर आएका छौँ यहाँ यी बाखम फुसे विदेशीका दलाल लबस्त यी हाम्रा यो कुरा तपाईँहरूको जोड्छु हिजोका दिनमा हामीले गाउँमा जसरी फेरि लगाउँदै कुद्थे जोगीहरू उनीहरूले जुन बराँठको सिङ लिएर हिँड्थे अहिले त बाँसोको ढुङ्ग्रो बजाउन थाले कहाँ गएको अब तपाईँले बराडको सिंह भेट्नुहुन्छ सुन्नु नै सिङ सिङ्गो एउटा कुरा चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरुले पनि सुन्नु जब जनताको मुटु फाड्छ यहाँ सुन्नु

यही निकाल्छन् यले नि कोदछन् भनेर ओलीबाट प्रचण्डे काङ्ग्रेससँग गएर सिर्फ बच्न खोजेको हो राजनीति राजनीति गरेको हो यहाँ कोही बस्नेवाला छैन यहाँ बचाउनेवाला पनि छैन यिनीहरू खरानी हुन्छन् र दोस्रो कुरा यो काङ्ग्रेस र माओवादीलाई नै सबैभन्दा पहिलो पत्ता ओलीले बनाइदिन्छ याद गरी राजा हुने होइन होइन ओलीले किन खरानी बनाउँछ भने सुन ओलीका सुन माओवादीबाट गएका पार्टीका मान्छे ओलीका मात्रै थुनेको छ यिनीहरू तिन दलको बा बार बार मिटिङ ऊर्जा मन्त्री बनेका टोप राईमाझिस सचिव सुन सुन न म भन्छु त अनि थुनेपछि त भाइ र त माओवादी त यहाँ अब यो जालोलाई मिलाएर हामी युवाको मुख थुनेर आजभन्दा छ सात वर्ष अगाडिको कहानी गर्न खोज्दैछन् तर मेरा मिडिया साहब हो यो चिज भएछ भने र यिनीहरूलाई हामीले खरानी पार्न सकेन सकेनौँ भने यो धरतीमा रवि चुडाल बाँच्दैन धेर पर्दैन तिन वर्षसम्म मलाई यसरी बोल्ने हो तिन भित्रमा यिनीहरूलाई खरानी बनाएनौँ भने तपाईँहरूले जे भन्नु पर्यो बुझेका छन् तिनजना नेता शेरबहादुर देव प्रचण्ड केपिओली छान्नु पर्यो भने कुन छान्नुहुन्छ म कुनैलाई पनि छान्दिनँ युवाहरू तिनजना हजुर भन्नुहोस् लिङ्गेन हजुर रवि लामिछाने हजुर ज्ञानेन्द्र साई कसलाई म तिनैजनालाई छान्छु एउटा मात्रै छानुहोस् न एउटा मात्रै छान्दाखेरि म ज्ञानेन्द्र साई र रवि लामी छानेलाई छ एउटा भन्छु फेरि एउटा छाने भने म रवि लामी छानेलाई अमिल सामे लागि धेरै धेरै धन्यवाद